हेलो एन्ड नमस्ते सबैजनालाई. यो हिमालय खबर पोडकास्टको एपिसोड 6 हो. आज हामी फेरि अर्को एउटा नयाँ टपिकको बारेमा कुरा गर्न लागिरहेको छौँ. आजको टपिक चाहिँ रियालिटिज एन्ड मिथ अबाउट अब्रोड एन्ड नेपाल रहेको छ. हामीसँग चारजना युथहरू हुनुहुन्छ. उहाँहरू छुट्टा छुट्टै ब्याकग्राउन्डका युथहरू हुनुहुन्छ. उहाँहरूले भोग्नुभएका राम्रा नराम्रा कुराको बारेमा आज हामी छलफल गर्नेछौँ. आज हामीले नेपालमा बस्नुहुने युवा साथीहरूलाई पनि यस कार्यक्रममा समावेश गरेका छौँ. श्रोताबिनहरू, यो प्रोग्राम हामीले अडियो कन्फरेन्सको माध्यमबाट रेकर्ड गरेको छौँ. यो इन्फर्मल प्रोग्राम हो. यस प्रोग्रामको मुख्य उद्देश्य भनेको आफ्ना राम्रा नराम्रा भोगाइहरू हाम्रो श्रोताबिनहरूसँग सेयर गर्नु हो. अब हामी हाम्रो प्रोग्राम सुरु गरौँ होला. सबैजनालाई वेलकम टु हिमालय खबर पोडकास्ट. नमस्ते. नमस्ते. हाय. नमस्ते. सुरुमा आफ्नो इन्ट्रोडक्सनबाट सुरु गरौँ होला. ओके. हेलो एभ्रीवान, मेरो नाम सन्जी लम्साल. म चाहिँ अहिले काठमाडौँ नेपालमा बस्दै आइरहेको छु. अनि मैले ब्याचलर्स इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा गरेको. अनि एज अ क्वालिटी एनालिस्ट चाहिँ काम गरिरहेको छु अहिले. हेलो हेलो एभ्रीवान, म चाहिँ बिकल. अनि आई डिड माई ब्याचलर्स इन कम्प्युटर इन्जिनियरिङ. हाल म अहिले काठमाडौँमै बसिरहेको छु. अनि अहिले म मास्टर्सको पनि स्टुडेन्ट हो र एज अ सफ्टवेयर डेभलपर काम गरिरहेको छु नेपालमै. हेलो एभ्रीबडी, मेरो नाम चाहिँ प्रवर. म चाहिँ अहिले काठमाडौँमै छु अनि एमबिए गरिरहेको छु अहिले चाहिँ. मैले चाहिँ ब्याचलर बिजनेस एडमिनिस्ट्रेसनमा गरेको. अनि युएसमा म 2011 2017 बसेको थिएँ. अनि अहिले चाहिँ यहीँ छ मेरो बसाइ. हेलो एभ्रीवन, म चाहिँ सुभाष. म चाहिँ अहिले लुजियाना स्टेट युनिभर्सिटीमा पिएचडी गर्दैछु बायोलोजिकल साइन्समा. म आएको चाहिँ 2015. राइट. र म चाहिँ प्रोग्राम होस्ट विशाल. म पनि हाल अहिले संयुक्त राज्य अमेरिकामा बस्दै आइरहेको छु र मैले पनि ब्याचलर्स इन इन्फर्मेसन सिस्टम वर्क गरिसकेँ. एन्ड आइ एम लुकिङ फर अ जब राइट नाउ. सो अब हामी आजको टपिकको बारेमा कुरा गरौँ होला. आजको टपिक रियालिटिज एन्ड मिथ अबाउट अब्रोड एन्ड नेपाल रहेको छ. सो हामी वाइ डन्ट वी start with expectations and realities about abroad and Nepal. Expectation kasto huncha, reality kasto ma chai huncha, tesko barema kura garne ho ki. First ma mai jau hola hai, kina bhandari aba ma Nepal ma basira bhayera chai ma expectation ko nai kura garchu chai aile lai chai. Expectation ke huncha bhandari jab back sakinchha ni hamle haina. त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि अब आफ्नो त्यो जेनेरेसन देखिन्छ नि त होइन, सबैलाई एउटा होइन एउटा डिग्री चाहिँ बाहिरको हुनुपर्छ है भन्ने हुन्छ क्या. अनि त्यो एउटा एक्सपेक्टेसन हुन्छ नि बाहिर जानुको मेन हाम्रो एक्सपेक्टेसन भनेको एउटा त्यसको लागि पनि हो. अनि अर्को भने त अफकोर्स अब अपर्च्युनिटी पनि हो होइन. अब त्यही हो, मैले क्युएको काम गरिरहेको हुन्छु होइन, कति धेरै यस्तो यो टेक्नोलोजीकोहरू चाहिँ नेपालमा त्यही काम हुन्छ नि, एउटा लो स्यालेरीमा हुन्छ भने अब बाहिर त्यही काम चाहिँ हुन्छ नि, अब हाइली पेड हुन्छ नि त. अब त्यो पनि हो कि एउटा नेपाल बस्दाखेरि हुन्छ नि बाहिर जान मन लाग्नुको त्यो एक्सपेक्टेसन त्यो चाहिँ त्यही नै हो. अब म पनि नेपालमै भएको कारणले अब मेरो पनि अब त्यो हुन्छ नि एउटा एक्सपेक्टेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्टर ब्याचलर्स त्यो एउटा अब के गर्ने कि भन्ने एउटा त्यो टाइम फ्रेममा चाहिँ अब त्यो बाहिर जाने चाहिँ अलवेज एज अ नेपाली त्यो एउटा अप्सन चाहिँ सधैँ भइरहेको नै हुन्छ कि एमङ मोस्ट अफ अस. अनि त्यही कुराले गर्दाखेरि चाहिँ अब मलाई नि अब बिचमा चाहिँ अब एकपल्ट जान चाहिँ मन थियो, बट त्यो एउटा त्यतातिर अलिकति नभइकन अब मैले चाहिँ अब यतै मास्टर्स चाहिँ जोइन गरिहालेँ. अब त्यही हो, कामहरू पेहरू अब नेपालमा भन्दा कम्पेरेटिभली अब बाहिर राम्रो हुन्छ भन्ने विचार हुन्छ, तर विथ अब विथ टाइम अलिकति त्यो कुराहरू पनि अब नेपालमै राम्रै गर्दै गइरह्यो भने चाहिँ मलाई चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ है पछि. अब त्यही नै हो मेरो चाहिँ एउटा एक्सपेक्टेसन भन्दा चाहिँ. मैले यसमा जोड्दाखेरि चाहिँ म हल्का रियालिटीको बारेमा चाहिँ अब भन्नु पर्ला हो, यहाँ यहाँ
अब यता चाहिँ अब पे धेरै हुन्छ, अपर्च्युनिटी अलिकति धेरै हुन्छ नेपालको भन्दा होइन, तर यता पनि अब प्रब्लम त जताततैको जस्तै, अब यो देशको पनि आफ्नै प्रब्लम छ, अझै त्यो माथि इमिग्रेन्टहरूको लागि अझै अलिकति धेरै नै प्रब्लम जस्तो हुन्छ अब कामहरू पाउनको लागि सुरुमा, अनि तर अब अपर्च्युनिटी यहाँ चाहिँ धेरै छ होइन, अब आफूले हार्डवर्क चाहिँ गर्नै पर्छ, अनि धेरै कुराहरू सिक्न सकिन्छ, एक्सप्लोर गर्न सकिन्छ, हामी ब्रेभ भएर अब त्यो अपर्च्युनिटीहरू सुरुमा लिन सक्नुपर्छ, अब अलिकति टाइम लाग्छ, फ्रस्ट्रेसन हुन्छ सुरुमा, अब सुरुमा यताको कल्चरहरूसँग भिज्नको लागि मान्छेहरूसँग कसरी कम्युनिकेट गर्ने यताउता सिक्नको लागि टाइम लाग्छ, तर पर्सिस्टेन्ट भएर राख्यो भने अपर्च्युनिटी छ यता पनि। मेरो एक्सपेक्टेसन चाहिँ अब उताको चाहिँ अलिकति फ्रिडमहरू धेरै हुन्छ यहाँ त्यहाँ भन्ने थियो होइन, तर मलाई चाहिँ अनि जानुभन्दा अगाडि नै मेरो यहाँ घरबाट पनि लाइक एक्सपेक्टेसन्सहरू केही नराख, त्यहाँ गएर प्रोबेब्ली डिसएपोइन्ट भयो भने अर्को झमेला आउँछ भनेर चाहिँ म चाहिँ अलिकति ओपन माइन्डेड भएर नै गएको थिएँ। अनि त्यहाँ पुगेर चाहिँ मैले रियालिटी के फेस गरेँ भन्दाखेरि चाहिँ फ्रिडम चाहिँ हुँदो रहेछ होइन, तर त्यो आफ्नो भर पर्ने रहेछ क्या, लाइक यति अघि उहाँले भन्नुभएको जस्तै अपर्च्युनिटिजहरू धेरै छ यताउति गर्नु सबैजना छ, तर आफूमा भर पर्छ क्या त्यो कुन चाहिँ अपर्च्युनिटी समाजले के गर्दाखेरि कस्तो हुन्छ, के गर्दाखेरि कस्तो हुन्छ, त्यो चाहिँ आफूले बुझ्नुपर्ने रहेछ कि। अनि यहाँको जस्तो अर्को चिज चाहिँ नेपालमा चाहिँ अलिकति कलेक्टिभ सोसाइटी छ, सबैले एकअर्कालाई हेल्प गर्ने भन्ने हुन्छ, अनि अब उताको चाहिँ त्यस्तो रहेन रहेछ, एकदमै इन्डिभिजुअलिस्टिक सोच भएको मान्छेहरू हुन्छ उनीहरू आफ्नो बाहेकहरूको मतलब हुँदैन, मैले चाहिँ त्यो चाहिँ एउटा अलिकति एक्सपेक्टेसन र रियालिटीमा अलिकति उ भएको जस्तो लागेको थियो मलाई चाहिँ। एमबेसी बाहिर कतिजना भिजा नलाएर रोएर बसिरहन्छ, किनभने अब युएस त भिजा लाउनु पऱ्यो, अब अरू देशहरू जस्तो त हुन्न फेस टु फेस इन्टरभ्यू भएको कारणले गर्दाखेरि होइन, अनि त्यसपछि है भिजा लाग्दैन अरे, यस्तो हुन्छ अरे, भित्र त अब फाइल लानु पर्दैन अरे, लाइक यति यति लड अफ हुन्छ नि मिथहरू छ के बाहिर, जुन चाहिँ अब कति अब हामी जस्तो युथले त त्यो वाट इज राइट वाट इज रङ त्यो त छुट्याउनु सक्नु पऱ्यो नि होइन, अनि युएस गएपछि त अब पुरा अति सफा हुन्छ अरे, यस्तो हुन्छ अरे, अब भिजा लगाएको छैन होइन मान्छेलाई, त्यो एउटा एक्जाजुरेसनको लेभल यति हाई हुन्छ नि होइन, अब मैले चाहिँ त्यो कुराहरू भयो के तपाईँहरू त्यस्तो लाइक भोग्नु भयो कि भएन? मेरो चाहिँ अब त्यो भिसाको कुरा गर्दाखेरि चाहिँ लाइक मेरो दाइले पनि युएसको भिसा ट्राई गर्दाखेरि तिनचोटि हुनु आएको डिक्लाइन भएको थियो क्या, अनि मैले गर्दा पनि मेरो माइन्ड पनि दाई त अब म भन्दा अलिकति राम्रो पढ्नुभएको अलिकति ग्रेड्सहरू पनि राम्रो होइन, अनि भएर चाहिँ मलाई चाहिँ अलिअलि डर चाहिँ लागेको थियो होइन, किन मेरो ग्रेड्सहरू त्यस्तो राम्रो थिएन, अनि अब उनीहरूले ग्रेड हेऱ्यो भने त मलाई दिँदैन जस्तो लागेको थियो, तर मेरो चाहिँ एकैचोटिमा भएको थियो क्या। अनि एउटा कुरा चाहिँ के सिकेँ मैले, उनीहरूलाई मतलब छैन कि, लाइक त्यो इन्टरभ्यू उनीहरूको हातमा आउँदो रहेछ सबै, त्यही भएर लाइक पहिलादेखि नै ए यसको राम्रो छ यसले पाउँछ, यसको नराम्रो छ यसले पाउँछ भन्ने पनि हुँदो रहेछ कि त्यो मान्छेहरूलाई, त्यो चाहिँ गर्न नहुने। अनि अर्को एउटा चाहिँ मैले के देखेँ भने लाइक मान्छेहरूले चाहिँ के सोध्दो रहेछ त्यही अघि भनेको जस्तै, यसलाई राम्रोले दिने नराम्रो नदिने भनेर चाहिँ म इन्टरभ्यू लिन जाँदाखेरि एउटा केटा थियो कि मेरो साइडमा, उसले पुरै ड्रेडलक्सहरू ट्याटुजहरू के प्रब्लम अब म्युजिसियन कि के थियो होला होइन, मैले सेरियो टाइप गरेँ तर जे पनि हुनसक्छ। अनि यता साइडमा चाहिँ त्यो केटा थियो, मेरो अर्को साइडमा चाहिँ बुढाबुढीहरू थियो कि, अनि बुढाबुढीहरू चाहिँ के भन्थ्यो भने कपाल उनीहरू कुरा गरेको कि कपालै यस्तो छ होला त्यो के दिला के दिला भनेर भन्यो कि, तर पछि चाहिँ अनि एक्चुअलीमा चाहिँ के भयो त्यो बुढाबुढीहरूले चाहिँ पाएन, अनि त्यो जोस्रो मेटर ट्याटुहरू थियो उसले चाहिँ पायो क्या, त्यो भिसाको कुरामा चाहिँ जाने आफू कन्फिडेन्ट भयो जाने, अब दिन्छ भने दिन्छ दिँदैन भने अब ट्राई गर्नु चाहिँ गऱ्यो नभए छोडिदियो। म चाहिँ के लाग्छ भन्दाखेरि जस्तो त्यो युनिट टु बी प्रिपेयर के जे भयो नि ठिक छ भन्ने टाइपको चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि, त्यो हुन्छ नि इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ सोद्धा पनि होइन, अब आफू चाहिँ अब ट्याकल गर्न सक्छु भनेर अलिकति प्रिपेरेसन भएर जानु पर्यो, किनभने अब अब्रोडको फर्स्ट स्टेप भनेको भिजा त हो नि, अब अस्ट्रेलियामा जापानमा हुँदैन तर युएसमा पनि देयर आर मोर देन 3000 इन्टरनेसनल स्टुडेन्ट होइन नेपाली मात्र, एभ्री लाइक इयर जस्तो उनीहरू आइरहन्छ होइन, त्यो भएको कारणले गर्दाखेरि अब
हामी के को बारेमा कुरा गरौँ भन्दाखेरि होइन एज अ युथ नेपालमा कस्तो च्यालेन्ज छ र बाहिर अब्रोडमा कस्तो च्यालेन्ज छ एज अ युथ होइन युथले के सोध्छ अब्रोड भन्ने बित्तिकै नेपालको पर्सपेक्टिभबाट र युएसको पर्सपेक्टिभबाट किनभने इभन हामी अब युएसमा बसिरहेको छौँ होइन हामीलाई नि अब कहिले नेपाल जाम जस्तो भइरहेको हुन्छ कि अब कस्तो भने अब हजुरहरूलाई चाहिँ कहिले युएस आउँ जस्तो भइरहेको हुन्छ होइन हामीलाई चाहिँ कहिले नेपाल जाउँ जस्तो हुन्छ कि भन्नुको मतलब अब सधैँ त्यहीँ गएर बसौँ भन्ने पनि हुन्छ कहिले कहिले फेरि अब यसो कहिले कहिले सोचिन्छ होइन यत्रो पैसा खर्च गरेर वी हेभ स्पेन्ड लट अफ मनी हियर फर आवर होइन एजुकेसन अनि वाइ डन्ट वी हुन्छ नि ट्राई टु गेट द्याट मनी फर्स्ट भने जस्तो नि हुन्छ कि यो अब नेपाल गएको उदाहरणहरू पनि छन् होइन अब यता बसेर यहाँ अब अलिक एडभान्स अब नलेज अरू स्किलहरू गेन गरेर त्यसलाई अब प्र्याक्टिकल रूपमा लगेर नेपालमा गएर इम्प्लिमेन्ट गरेर केही बिजनेसहरू गर्न सकिन्छ मोर साइन्टिफिक वेमा होइन इफिसियन्ट वेमा हुन्छ यतातिर बिजनेसहरू पनि यता अर्को कुरा भनेको यहाँ अब यता चाहिँ अब विश्वभरिबाट मान्छेहरू हुन्छ यहाँ यो कुरामा चाहिँ होइन सुभाष दाई हजुर जस्तो पहिला चाहिँ अलिक कम नै थियो जस्तो लाग्थ्यो वन्स हुन्छ नि एब्रोड गइसकेपछि दे विल स्टे लाइक फर एभर त्यहाँ तर यो कुरा चाहिँ अलिक कम भएको हो कि जस्तो फिल चाहिँ मलाई हुन्छ नि त्यो नेपालमा अहिलेसम्म बसिरहेर चाहिँ मलाई अलिकति फिल भएको कुरा हो क्या किन भन्दा अब नेपालमा जति पनि अलिकति स्टार्टअप बिजनेसहरू छ अलिकति छ नेपालीहरू बाहिर सिकेर आएर अब यहाँ इम्प्लिमेन्ट गरिरहेकोहरू धेरै देखिन्छ कि जुन कुरा चाहिँ पहिला चाहिँ एकदमै कम थियो कि हो नि अब यो अहिले चाहिँ अब यो चाइना इन्डियाहरू चाहिँ लगभग अब 90% नै फर्किन्छ क्या सबैजना होइन अब यता अब उनीहरूको कन्ट्रीमा नै अब युएसको जस्तै पे अब के अरे पे गर्न थालिसक्यो होइन अब त्यस्तै लेभलमा उनीहरूले इन्सेन्टिभहरू हुन्छ अनि त्यही भएर अब इन्डियन चाइनिजहरू सबैजना फर्किरहेको छ भने अब नेपालमा पनि बिस्तारै त्यो ट्रेन चाहिँ सुरु हुँदैछ World has become smaller place to live in भन्छ नि दाइ अनि एक्चुअली हो नै क्या दाइ त जस्तो पहिलाको जस्तो छैन के अनि वी क्यान गेट इन देयर लाइक अब तिन दिनमा वी क्यान गेट इन अमेरिका होइन अहिलेको कन्टेक्स्टमा त्यो कुराहरू चाहिँ अलिक कम भइरहेको छ क्या दाइ त्यो जस्तो कामहरूको कुराहरू अब उहाँ सिकेछ मान्छेले उहाँ देखेको छ होइन अनि यहाँ इम्प्लिमेन्ट गरेको इक्जाम्पलहरू हामीसँग टन्नै छ क्या दाइ अहिले नेपालमा चाहिँ के त्यही हो अपर्च्युनिटी छ तिमीले भने जस्तै हो उताको मान्छेलाई यता आउनु मन लाग्छ हामीलाई चाहिँ अपर्च्युनिटी यहाँ देख्दा देख्दै पनि होइन अझै बाहिर गयो अझै बढ्ने केही पाइन्छ कि हामीले भन्ने हुन्छ के अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो मोर लाइक अपर्च्युनिटिज भन्दा नि होइन यो एक्सपोजर चाहिँ काइन्ड अफ अलिकति पाउँछ होइन किन भन्दा अपर्च्युनिटिज भन्ने कुरा त त्यो आफैले वी क्यान क्रिएट आवर सेल्फ नि होइन र भने अलिकति एट सम लेभलमा त गर्न सकिन्छ नि मैले प्रवर दाइले सोध्न खोजेँ होइन यो क्वेसन चाहिँ स्पेसल्ली दाइले धेरै कुरा एक्सपिरियन्स पनि गर्नुभयो अब यता पनि बस्नुभयो अहिले नेपालमा पनि बसिरहनु भएको छ होइन केही त्यस्तो पर्सनल लाइक सम स्विट बिटर केही रियालिटिज खालको केही एक्सपिरियन्स छ हजुरसँग भन्ने टाइपको लाइफस्टाइलै अलिकति डिफ्रेन्ट थियो होइन किनभने अब एक्लै बस्ने भयो सबै एक्लै गर्नु पऱ्यो अलिकति इन्डिपेन्डेन्ट जस्तो पनि फिल भएको थियो अनि तर यहाँ फर्केर आएपछि चाहिँ अलिकति यहाँ एकदमै इन्डिपेन्डेन्ट जस्तो फिल भयो किन अब यहाँ चाहिँ अब फ्यामिली हुन्छ यता हुन्छ अब भर्खरै बाहिरबाट आएछ यहाँ नभएको त होइन त्यही पनि त्यो इन्डिपेन्डेन्ट र डिपेन्डेन्टमा चाहिँ अलिकति उ भएको थियो है आफै अल्छी हुँदो रहेछ अथवा हाम्रो बानी बिग्रिँदो रहेछ त के भन्नुहुन्छ हाम्रो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने चाहिँ हामी उताबाट यहाँ फर्केर चाहिँ बानी चाहिँ बिग्रिन्छ अझ मलाई चाहिँ एउटा क्वेसन अझ सोध्न मन लाग्यो क्या त्यो स्पेसिफिक भएर जस्तो हुन्छ नि हामी किन उयर त्यो हामी किन डेभलपिङ छौँ र किन दे आर डेभलप त्यो चाहिँ एउटा तिमीले केही कुरा भेट्यौ त वेन युआर देयर प्रभा हामी उनीहरूलाई डेभलप र उनीहरू हामीभन्दा डेभलप होइन क्या त्यो उनीहरूको चाहिँ अब अलिकति फेसिलिटिजहरू इन्फ्रास्ट्रक्चरहरू राम्रो भएको चाहिँ उनीहरू राम्रो मात्रै देखिन्थ्यो कि किनभने यहाँको मान्छे कति यहाँको मान्छे नै त्यहाँभन्दा एकदमै स्मार्ट हुन्छ अब तिमी हेर न गुगलहरूको यता एचपीहरूको सबै सिइओहरू एजियनहरू नै छ होइन
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो वर्क कल्चरले त्यस्तो बनाएको जस्तो लाग्छ कि अब कस्तो भने सपोज मैले नेपालमा भोलि होइन कुनै एउटा राम्रो प्रोजेक्ट ल्याएर ल मैले चाहिँ मसँग पैसा छ अथवा मेरो कम्पनीसँग पैसा छ एन्ड आई एम रेडी टु गिभ 50,000 rupees मन्थली एन्ड आई वान्ट सम युथ टु वर्क अन्डर अर विथ माई कम्पनी भनेर भन्यो भने 50,000 rupees दिन्छु भन्यो भने लाइक लट अफ युथ विल बी अट्र्याक्टेड टुवर्ड द्याट अफर एन्ड सो द्याट लाइक हुन्छ नि त्यसरी हामीले चाहिँ एउटा लाइक कन्ट्री डेभलप गर्न सक्छौँ जस्तो लाग्छ क्या किनभने वर्ल्ड कल्चर नै यस्तो छ कि यहाँ होइन तिमी दुई दिन तिमी गएनौ भने लाइक तेस्रो दिनमा तिमीलाई गाह्रो हुन्छ कि लाइक खानको लागि आफू सर्भाइभ गर्नको लागि के किनभने तिमीले जब पैसा कमाउन थाल्छौ अथवा हामीले जब पैसा कमाउन थालिन्छ हाम्रो त्यही अनुसारको स्ट्यान्डर्ड हुन्छ होइन त्यसपछि त्यही अनुसारको हाम्रो थिङ्किङ हुन्छ यता फेरि अब सिस्टम पनि छ होइन अनि अनि रुल्स एन्ड रेगुलेसन पनि एकदमै टाइट छ सबैले फलो गर्नै पर्छ अब नेपालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब के कसरी सर्टकट गर्ने होइन कसरी अब छोटो वेमा धेरै पैसा कमाउने अनि त्योपछि यताउता गर्न पनि अब त्यहाँ मान्छे चिनेको छ भने अनि धेरै धेरै सजिलो हुन्छ मान्छे चिनेको छैन भने स्ट्रगल अझै बढ्न जान्छ कि त्यसले गर्दा अब त्यो अब धैर्यता पनि चाहियो होइन सुरुमै अब एक वर्षमै यति यति कमाउँछु भनेर त हुँदैन होइन अब त्यो बिस्तारै हुने कुरा हो अलराइट अब हामी प्रोग्रामको अन्त्यतिर आएको छौँ हाम्रो लिसनर्सहरूलाई केही भन्न चाहनुहुन्छ एट लास्ट धेरै एक्सपेक्टेसन नराख जे आउँछ त्यो आनन्दसँग लियो होइन तिमीलाई गाह्रो पर्छ भने त्यहाँ धेरै नेपालीहरू एकदमै सपोर्टिभहरू हुनुहुन्छ त्यही भएर नातिकन ढुक्क भएर आफ्नो एउटा गोल माइन्डमा राखेर गयो भने चाहिँ सर्भाइभ गर्न सकिन्छ अनि अर्को कुरा चाहिँ आफूलाई उनीहरूभन्दा कम चाहिँ कहिले पनि नठान्नु उनीहरूले ठुलो मुखले भयो भने आफू पनि ठुलो मुखले बोल्ने हो नेपालीको चाहिँ बानी के हुन्छ नि अरूले ठुलो मुखले गर्ने हामी अर्को तल झुक्ने जस्तो छ किन उनीहरू सेतो छाला गोरो मान्छे भन्ने हुँदैन कि आफ्नो पनि अलिकति इज्जत चाहेर गर्नुपर्छ तिमी नेपालबाट आओस् जहाँबाट पनि आओस् होइन त्यो अलिक आफ्नो सेल्फ कन्फिडेन्स चाहिँ बिल्ड गरेर जानुपर्छ एब्रोड गएको युथहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हुन्छ अब त्यो जान चाहिँ जाऊ होइन अब तर सकेसम्म त्यहाँको त्यहाँ सिकेको लर्निङ्सहरू होइन आएर चाहिँ नेपालमा केही इम्प्लिमेन्ट गर नेपालमा नि लट्स अफ अपर्च्युनिटिजहरू छ होइन क्रिएट गर्न सकिन्छ भन्न चाहिँ चाहन्छु त्यही नै हो त्यसमा चाहिँ म के थप्न चाहन्छु भन्दाखेरि अब यता आएपछि पनि अब स्ट्रगल गर्नै पर्छ होइन अपर्च्युनिटीहरू छ तर त्यति सजिलो छैन अब दुःख गर्नै पर्छ तर अब दुःख गरे अनुसार चाहिँ पछि आफ्नै लागि अथवा आफ्नो परिवारको लागि चाहिँ राम्रो चाहिँ हुन्छ होइन तर अब सुरुमा दुःख चाहिँ गर्नै पर्छ रोग त जहाँ बसे नि गर्नै पर्छ भाइ त्यही त यता अब यता झन् अझै गाह्रो हुन्छ किनकि अब हाम्रो अब के अरे प्राइमरी ल्याङ्ग्वेज नै नेपाली हुन्छ अनि त्योपछि कम्युनिकेसन गर्ने स्टाइलै अर्कै हुन्छ यता होइन अब त्यो अब लर्न हुँदै जाने कुरा हो त्यो अनि अलिकति गाह्रो हुन्छ सुरु सबै साथीहरूले भनिसक्नु भएको छ होइन म चाहिँ के भन्न चाहन्छु भने जहाँ हुनुहुन्छ खुसी रहनुहोस् त्यही नै हो मेरो पनि सन्जीले भने जस्तो होइन अब हामी ह्युमन बिङ्स हो र म त फ्रिडममा विश्वास गर्छु होइन आफ्नो चोइस हो तिमी नेपाल बस अथवा तिमी कुनै अब्रोड बस जहाँ बसो पनि आफू खुसी हुन पऱ्यो किनभने आफ्नो मनै खुसी छैन लाइक इफ यु आर नट सेटिस्फाई इट डजन्ट म्याटर वेयर यु लिभ अर वाट डु यु इट अर वाट डु यु डु हस् त आजको पोडकास्ट यहीँ सकिन्छ श्रोताबिनहरूलाई मैले फेरि पनि भने यो हिमालय खबर पोडकास्टको इन्फर्मल प्रोग्राम हो र यस प्रोग्रामको मुख्य उद्देश्य भनेको आफ्नो राम्रो नराम्रो भोगाईहरू हाम्रो श्रोताबिनहरूसँग सेयर गर्नु हो आज हजुरहरूले हाम्रो लागि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद यदि हजुरहरू पनि यस प्रोग्राममा भाग लिन चाहनुहुन्छ भने हिमालय खबरको इमेल himalayankhabar@gmail.com अथवा हाम्रो फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ अर्को साता फेरि फरक विषय लिएर आउनेछु तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस् धन्यवाद